भैरफेरो हिनादामा भैरफेरो हिनादामा मसला गाएर हिन्नु रे मसला गाएर हिनानु रे दुई मिटर पर बसेर दुई मिटर पर बसेर हातै नमिले गाना हो लासो नमस्ते गरे कोरन भनी चिन्नु रे मसला गाएर हिन्नु रे नेपाली दिदी बहिनी दाजुभाइ नेपाली दिदी बहिनी दाजुभाइ मिलिजुली नेपाली सुन्नु हो मिलिजुली नेपाली सुन्नु हो। आजको मिलिजुली नेपालीको सुरुवातमै तपाईँले सुनिसक्नु भएको छ संगीता थिङको सन्देशमूलक गीत। संगीता दिदी चाहिँ भक्तपुरमा गलैँचा बुन्ने काम गर्नुहुन्छ। हिजो आज उहाँको कारखानामा अलिअलि काम पनि चलेको छ। सामाजिक दूरी कायम गर्दै उहाँहरूले चाहिँ काम पनि थालिसक्नु भएको रहेछ र उहाँसँगै रहेर आजको मिलिजुली नेपालीमा हामी कुराकानी गर्छौँ। तपाईँलाई हार्दिक स्वागत छ। नमस्कार, म शीतल तामाङ। यहाँ गाउँबाट फर्केर नाना ठ्याक्कै आउनु र नानासँग मेरो ठ्याक्कै जम्का भेट हुनु अनि नानाले यस्तो मिठो गीत सुनाउनु, गीतबाटै हामीले आजको मिलिजुली नेपालीको सुरुवात गरिसकेका छौँ। र नानालाई म एकजना हाम्रो नुवाकोटको ज्ञानु लामा हुनुहुन्छ, उहाँ चाहिँ काठमाडौँमा कपडा पसल चलाउनुहुन्छ। लकडाउनको समयमा उहाँ गाउँ जानुभयो, गाउँ गइसकेपछि उहाँले के गर्नुभयो त त्यो सुनौ है त। हस्, लकडाउनमा पहिलो महिना चाहिँ म काठमाडौँमै बसेँ, घरबाट बाहिरै ननिस्किकन गेटै नखोलिकन बसेँ। अनि त्यसपछि अलिकति खुकुलो भएपछि चाहिँ मनमा गाउँ जाने इच्छा भयो अनि गाउँ गएँ। त्यसपछि चाहिँ गाउँमा फर्स्ट त मैले अलिकति तोरीको गेडा लिएर गएको थिएँ। जाने बित्तिकै त्यो घरको मुनि तल्लो अलि ढिस्को टाइपको ठाउँमा चाहिँ त्यसलाई खोस्रेर तोरी छरिहालेँ। अनि त्यसपछि के गर्दा ठिक होला भनेर यसो दायाँ बायाँ हेर्दाखेरि मेरो आफ्नै खेत चाहिँ 5 वर्षदेखि बाँझो बसिरहेको थियो। अनि त्यो खेतमा गएँ, घुमेँ, हेरेँ अनि मोटामोटी आधी जति खेत चाहिँ हामीले खेती गर्न सकिन्छ जस्तो लाग्यो। त्यसपछि त्यो खेतलाई चाहिँ खेत बनायौँ, यसपालि ट्र्याक्टर लायौँ अनि ब्याड चाहिँ 12 पाथी चाहिँ धान रोपियो, बिउ किनेर धान ब्याड राखेर आइयो। अहिले त प्रायः जस्तो सबैजनाले चाहिँ गाउँघरमा गएर पहिलाको बाँझोहरू खनेर जोतेर अहिले त सबैले कोदो रोप्ने, मकै रोप्ने, हाँ अहिले त गाउँ त सबै हरियाली भइरहेको रहेछ। गाउँघरतिर अहिले त के अरे खसी पाल्ने, बोको पाल्ने, अचम्म छ, हैरान। गाउँतिर त कति रमाइलो, ए आनन्द छ। ढेँडो खाए पनि, चामलकै खाए पनि कस्तो आनन्दले आफूले गरेको चिज खान पाउँदा कति खुसी। अमिलो गुन्द्रुक, मुलाको त्यो पनि है सिङ्गी। मेरो त मुखै रसायो तपाईँले त्यस्तो भन्नुहुँदा। सिङ्गी कसो सिङ्गी, हामी नि गाउँघरमै बुहार्नु पर्ला जस्तो छ अब त। अहिले पहिला त नआउँथ्यो गाउँ गाउँघरमा बुहारीहरू, जहिले पनि लकडाउन भए नि हुन्थ्यो भन्छ सासू ससुराहरू भन्नुहुन्छ। अनि तपाईँले चाहिँ घरभन्दा बाहिर जानुहुँदाखेरि कस्तो खालको सुरक्षा उपायहरू अप्नाउनु भएको छ त नि? म पनि बाहिर जाँदा चाहिँ म ऊ मेरो सेनिटाइजर छ त्यो लगाउँछु, होइन ग्लोभ्स लगाउँछु अनि मास्क लगाउँछु अनि आफ्नो बच्चाहरूलाई पनि भन्छु, यहाँतिरको यताउताको बच्चाहरूलाई पनि भन्छु मास्क नलगाएन बाहिर नजानु। हिजो अस्ति म एक दिन काम परेर काठमाडौँ गएको, जाँदाखेरि आफूले पनि बुझ्यो नि त, अब सकेसम्म कसैलाई नछुइकन, होइन बजार जाँदा पनि कसैलाई नछुइकन। म अहिलेदेखि होइन यो लकडाउन अलिकति खुक्लो भए पनि म चाहिँ मान्छेको भिडभाडमा पनि नजाने, टाढाबाट नमस्कार लसो गर्ने गर्छु। साथीहरूलाई नै म भन्छु अलिकति टाढै बस्नुहोस् है, अहिले जमाना यस्तो छ भन्छु हाँसेर। ए अनि त्यसै गरी रामेछापको हिरा मगर गाउँबाट फर्किनु भएको रहेछ, उहाँले चाहिँ काठमाडौँ फर्किसकेपछि के सुरक्षाको उपायहरू अप्नाउनु भएछ त भन्ने कुरा सुनौ है त एकैछिन। हुन्छ। म हिरा मगर, हिजो मात्रै काठमाडौँ आएको। अब लकडाउनको अवधिभर त गाउँमै बस्यो, 3-4 महिना बा आमालाई मजाले खेतीपातीमा सघाएँ।
अब गाउँमा मात्रै बसेर पनि भएन, यता कोरोनाको डर, अर्कोतिर कोठा भाडा बढेको बढे, परिवार पाल्नै पर्यो, कहिले लकडाउन खुल्ला र काठमाडौँ गएर काम गरौँला भन्ने भएको थियो। लकडाउन खुल्यो भन्ने सुन्ने बित्तिकै काठमाडौँ आएँ। अहिले चाहिँ कोठामा बसिरहेको छु, अब फेरि खुल्यो भन्ने बित्तिकै पनि बाहिर निस्किनु भएन। अब दुई चार दिन कोठामा बसेर हेर्छु, अनि त्यसपछि काममा निस्किने सोच्छ। अब काममा निस्किँदा पनि पन्जा, मास्क, सेनिटाइजर लगाएर निस्किन्छु। ज्यानको माया त कसलाई पनि हुन्न र हुन्न र हो, एकदम सही। अनि म पनि त्यस्तै गर्छु। अहिले म चाहिँ अब हाम्रो चाहिँ बाहिर हुँदैन काम, होइन, बेरोजगारी रोजगारी छैन, आफ्नो छैन भनौँ भने रोजगारी जस्तै गलैँचा फ्याक्ट्रीमा काम गर्छु। अहिले त अब अलिअलि यसो अब अलिकति बुढी भइसक्यो, अलिकति आँखाले पनि नभ्याउला नभ्याउला जस्तो छ, होइन। अनि भए पनि यो हाम्रो चाहिँ म चाहिँ भित्रै छु, सुरक्षित छु, होइन। हाम्रो साउले पनि भन्नुहुन्छ कि नबोलाउनु, आफू पनि पाउन नजानु भन्नुभएको छ, अनि त्यही गरेर अब त्यही सुरक्षितमै छु। ल, नानाले भनिहाल्नुभयो है, डाक्टर वासुदेव पाण्डेसँग पनि मैले कुरा गरेका थिएँ कि, जस्तै बाहिरबाट आइसकेपछि चाहिँ जो तपाईँ पनि भर्खरै आउनुभयो नि त, गाउँबाट आउनुभयो होइन, काठमाडौँ आइसकेपछि चाहिँ के कुरामा ध्यान दिने भनेर मैले उहाँलाई सोधेको थिएँ कि, त्यो कुरा पनि सुनौँ है त। हुन्छ, हामीले के कुरामा ध्यान दिनु पर्यो भने नेपालमा धेरै सङ्क्रमण भएको छैन, हाम्रो नेपालीहरूलाई सिरियस रोग आएको छैन, यहाँ मृत्यु दर धेरै छैन भन्ने चाहिँ भ्रम नपरिकन यसको जहिले पनि स्थिति अलि अलि सिरियस हुनसक्छ, गम्भीर हुनसक्छ, त्यसलाई ध्यान दिएर हामीले अझै जोखिम मुक्त नभएको कुरा चाहिँ मैले सबैलाई अनुरोध गर्न चाहेँ। सुरक्षाका सबै उपायहरू हामीले भनेका कुराहरू र यहाँहरूले चाहिँ नेटबाट अथवा मिडियाबाट जहाँबाट प्राप्त गर्नुभएको छ, मुख्य कुरा त डिस्टेन्सिङ कुराहरू, मास्क लगाउने र नचाहिँदो भिडभाडमा हामी जानु भएन। त्यही हिसाबले अफिस जाने भने पनि अफिसमा त्यही खालको व्यवस्थापन गर्नु पर्यो र जुन कामहरू सुरु भएको छ त्यसमा पनि अब पहिलाको अवस्था छैन। हामी चाहिँ अझै यो सङ्क्रमणको एकदम नियन्त्रण भएर यो लकडाउन खुलेको हो भन्ने चाहिँ हामीले सोचिदिनु भएन। होस् गरौँ है घर बाहिर निस्कँदा, हुन्छ है जाति जतानी नछुँदा, लै लै मिली जुलिनी पाली, सुनौ मिली जुलिनी पाली, आखै मिली जुलिनी पाली। ठ्याक्कै तपाईँले जुन जुन काम गर्नुभएको थियो, मास्क लगाउने, बाहिर भिडभाडमा त्यत्तिकै काम छैन भने ननिस्किने, निस्किहाल्यो भने पनि मास्क लगाउने, अनि भिडभाडमा नजाने, टाढा टाढा बस्ने भन्ने कुरा चाहिँ इपिडेमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर वासुदेव पाण्डेले हामीलाई भन्नुभयो। त्यो बच्चाहरूलाई पनि बाहिर ननिकाल्नु, होइन, बाहिर जानु हुँदैन, अब त्यो हिँड्ने बच्चाहरूलाई पनि बाहिर नलानु, लाँदै नलानु, होइन। अहिले भन्छ नि त अलि बुढापाकाहरूलाई, होइन, एकदम छिटो, अनि यो बच्चाहरूलाई अलि एकदम छिटो, त्यो रोगले एकदम छिटो कोसँग छ भनेर हामीलाई थाहा हुन्छ त, हुँदैन नि त। त्यही भएर चाहिँ त्यो सानो बच्चाहरूलाई पनि बाहिर दिने, तरकारी किन्दा पनि हामी नलानु, बरु हामी राखिदिन्छौँ, होइन, बरु हामी राखिदिन्छौँ, नलानु भन्छौँ। कति गजबको कुरा गर्नुभयो सङ्गीता नानाले। कार्यक्रमको अन्तिम अन्तिमतिर पनि हामी आइसकेका छौँ, अन्तिममा फेरि पनि थोरै गीत गाएर सुनाउनुहुन्छ कि। जलगामारीले जल गरनु, आफ्नै जनको खेल गरनु, आफ्नै जनको खेल गरनु। यो समयको लागि सङ्गीता नानालाई धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद, लासो फ्याफुल्ला थुचेसे धन्यवाद। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? हाम्रो फोन नम्बर 01-55-54-082, फोन नम्बर फेरि एकपटक 01-55-54-082 फोन गरेर आफूलाई भन्न मन लागेको कुरा रेकर्ड गराउन सक्नुहुनेछ। भोलि फेरि तपाईँ र हाम्रो भेट हुने नै छ। आजलाई म शीतल तामाङ पनि बिदा हुन्छु। नमस्कार। सुन्दै हुनुहुन्थ्यो मिलिजुली नेपाली। यो कार्यक्रम बेलायती अन्तर्राष्ट्रिय विकास विभागको सहयोगमा बिबिसी मिडिया एक्सनले तयार पारेको हो।